2080 साल राजनीतिक रूपमा अस्थिर बन्दा त्यसले मुलुकको आर्थिक स्तरमा पनि सुधार दिन सकेन। सत्ताबाट बाहिरिएको एक वर्ष छ दिनमा नेकपा एमाले यस वर्ष फेरि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा फर्किएर तेस्रो पटक विश्वासको मत लिए। 2079 पुष 10 गते एमालेको बलमा प्रचण्ड प्रधानमन्त्री बनेका प्रधानमन्त्री प्रचण्डले एमाले माओवादी समीकरण अनुसार संग्र प्रदेशसम्म सबै राजकीय पदमा भागबण्डा मिलाइएको थियो, तर 3 महिना नपुग्दै फागुन 16 गते समीकरण फत्कियो। कंग्रेस माओवादीको पुरानै गठबन्धन बेउताएर सत्ता लम्ब्याएका प्रधानमन्त्री प्रचण्ड एक वर्ष नपुग्दै फेरि एमाले माओवादी सहितको अर्को समीकरण बनाउन सफल भए। प्रचण्डले राष्ट्रिय आवश्यकता र जनचाहनालाई ख्याल गरेर नयाँ समीकरण बनाइएको तर्क गरेका छन्। उनले वामपन्थी गठबन्धनलाई लामो समयसम्म लैजाने सोच र लक्ष्यको साथ पार्टीले निर्णय गरेको जनाए। एमालेका अध्यक्ष केपी ओलीले गठबन्धनका प्रमुख योजनाकार प्रचण्ड भएको र आफूले समर्थन गरेको प्रष्टीकरण दिएका छन्। फागुन 23 गते प्रधानमन्त्रीले विश्वासको मत लिन बोलाइएको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै ओलीले छिमेकी मुलुकको दबाव वा प्रभावमा नभई आफ्नै बुद्धिले गठबन्धन बनाएको दावी गरेका थिए। नयाँ सत्ता समीकरण बनाउनुको उद्देश्य जे भए पनि ओली प्रचण्ड पुनर्मिलनले 2080 सालमा ठूलै राजनैतिक तरङ्ग उत्पन्न भएको छ। पूर्व प्रधानमन्त्री माधव नेपालको नाम मात्र लिए पनि मुख खुल्ला गर्नुपर्ने अराजनैतिक अभिव्यक्ति दिने गरेका ओली अन्तत उनलाई नै गठबन्धनमा समेट्न आफै अग्रसर भए। झण्डै 3 वर्षपछि ओली प्रचण्ड र माधवको सहकार्यले पनि वामपन्थी बीच एकतालाई थप बल पुगेको नेताहरू बताउँछन्। उता सड़कमा राप्रपा मेडिकल व्यवसाय दुर्गा प्रसाई लगायत विभिन्न संघ संस्थाले व्यवस्था विरोधी आन्दोलन सर्काइरहेको बेला समीकरणलाई बलियो बनाएर जाने विषयमा एमाले र माओवादीका नेताहरू पनि सकारात्मक छन्। नयाँ समीकरणमा एमाले माओवादी रासुपा र जसपाको शीर्ष नेताहरूबीच सत्ता सहकार्यको लागि 8 बुँदे सहमति भएको थियो, तर 4 दलले मात्र संघ र प्रदेशको सत्ता नजोगिने भएपछि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई फकाएर गठबन्धनमा ल्याउन सफल भए। त्यसअघि 2080 साल असार 4 गते राष्ट्रिय सभागृहमा तत्कालीन सत्ता गठबन्धनका 4 वाम शक्ति मिलेर समाजवादी मोर्चा घोषणा गरे। नेपाली विशेषताको समाजवादी क्रान्ति गर्ने दीर्घकालीन लक्ष्य राख्दै सत्ता घटक माओवादी केन्द्र, जनता समाजवादी, एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपा मिलेर मोर्चा बनाए। उग्र वामपन्थी विचार बोकेका नेकपा माओवादी केन्द्र र नरम वामपन्थी विचार बोकेको एकीकृत समाजवादी जनता समाजवादी बीच गठबन्धनले पूरै राजनीति तरङ्गित बन्यो। यता बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकता नजिक पुगेर पनि माओवादी केन्द्रको सम्बन्ध सिसिएको छ। पार्टी एकताको लागि दुवै पार्टीले अध्यक्षको नेतृत्वमा एकता समायोजन समिति गठन गरेका थिए, तर चैत्र 3 गते प्रधानमन्त्री निवास बालुवाटारमा बाबुरामलाई बाइपास गरी नेसपाका अर्का अध्यक्ष महेन्द्र राय यादवले माओवादीसँग एकता गर्ने सहमति गरेपछि एकता प्रक्रिया भाडिएको हो। यस्तै पछिल्लो निर्वाचनमा नयाँ दल र अनुहारप्रति आकर्षित जनमतबाट एमाले माओवादी एकीकृत समाजवादी लगायत दलहरू सशङ्केत छन्। यथास्थिति कायमै रहेमा 2084 निर्वाचनमा शासन सत्ता आफ्नो हातबाट फुत्किने र यसको फाइदा व्यवस्था विरोधी शक्तिहरूले लिन सक्ने तर्फ यी दल सचेत रहेको देखिन्छ। यद्यपि नयाँ समीकरणबाट बनेको सरकारलाई सरकार टिकाउनै चुनौती छ। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेप्रति प्रतिपक्षी दल कङ्ग्रेसको विरोधले 1 महिना लामो समयदेखि संसद अवरुद्ध छ, जसले गर्दा संसदमा विचाराधीन विधेयकहरूले निष्कर्ष पाउन सकेको छैन। अर्कातिर केन्द्रमा सरकारको अस्थिरताले प्रदेश सरकारहरूको काम कारवाही पनि प्रभावित बनेको छ। हरेक वर्ष संघ र केन्द्र सरकारको भन्दा कम बजेट खर्च भएको भन्दै प्रदेश सरकारका अस्तित्वमाथि नै प्रश्न खेपिरहेको प्रदेश सरकार केवल सरकार भत्काउने र बनाउने खेलमै व्यस्त छन्। यसले खस्कदो क्रममा रहेको नेपालको अर्थतन्त्रलाई थप प्रभावित बनाएको छ। यसर्थ पनि 2080 सालमा पनि नेपालको आर्थिक स्थितिमा खासै सुधार आउन सकेन। आन्तरिक माग र उत्पादनमा जसरी गिरावट आइरहेको छ त्यसलाई ध्यान दिने हो भने विश्व बैङ्कको 3.3% नेपालको आर्थिक वृद्धि दर प्रक्षेपण भेट्न पनि मुस्किल छ।
राजनीतिक रूपमा अस्थिर हुँदा नयाँ चुनावपछि बनेको नयाँ सरकारले यो वर्ष अर्थतन्त्र सुधारको अवसरलाई खेर फालेको हो। यो वर्ष सरकारको कुनै पनि योगदान नभएका तीन क्षेत्रमा विशेष सुधार देखिएको छ। रेमिट्यान्स हरेक महिना औसतमा 1 अर्ब 20 अर्ब रुपियाँले भित्रिरहेको छ। त्यस्तै पर्यटक पनि मासिक 1 लाख भन्दा बढी आइरहेका छन्। त्यति मात्र होइन, सूचना प्रविधि सेवामा भएको बढोत्तरीको कारण मुलुकको सेवा निर्यात पनि उत्साहजनक देखिएको छ। यी तीन क्षेत्र सकारात्मक हुँदा र आयातमा संकुचन आउँदा विदेशी मुद्रा सञ्चेती, भुक्तानी सन्तुलन, चालू खाता घाटा जस्ता परिसूचक बलिया त बनेका छन्। तर ती सूचक जस्ता हुन् तिनले अर्थतन्त्रलाई जोगाउन सुरक्षा कवचको काम गरे पनि आफै अर्थतन्त्रमा कुनै सुधार भने गर्दैनन्। अर्थतन्त्र सुधार हुन लगानी, रोजगारी सृजना, आन्तरिक माग, उत्पादन र निर्यातमा बढोत्तरी आउनुपर्छ। तर त्यसमा खासै सुधार हुन सकेको छैन। अर्थतन्त्रलाई लयमा ल्याउन राष्ट्र बैङ्कले पनि पटक पटक लचक नीति ल्याउनु परेको छ। फलस्वरूप हाल वाणिज्य बैङ्कहरूको कर्जाको भारित औसत ब्याजदर 2.25% बिन्दुले घटेको छ। तर ब्याजदर घट्दा पनि निजी क्षेत्रमा प्रवाह हुने कर्जामा अपेक्षाकृत सुधार भएको छैन भने आयात तथा निर्यातमा संकुचन कायमै छ। चालु आर्थिक 8 महिनामा आयात 2.7%ले घटेको छ, निर्यात पनि 4%ले माइनसमा छ। तर रेमिट्यान्समा भने बलियो वृद्धि देखिएको छ। चालु आगामी वर्ष 8 महिनामा रेमिट्यान्स 21% बढेर 9 खर्ब 61 अर्ब रुपियाँ पुगेको छ। यसकै मद्दतमा सुधानान्तर बचत 3 खर्ब 27 अर्ब नागेको छ भने चालु खाता बचत 1 खर्ब 67 अर्ब पुगेको छ। सरकारले बजेट मार्फत नै पुँजीगत बजेटको आकार घटायो। गत वर्षभन्दा पनि पुँजीगत खर्च घटाएर 3 खर्ब 2 अर्ब मात्रै विनियोजन गरियो, जुन कुल बजेटको 17% मात्रै हो। जबकि अघिल्ला वर्षहरूमा औसत 20% पुँजीगत बजेट विनियोजन हुने गरेको थियो। विनियोजन मात्रै होइन, खर्च र राजस्वको हिसाबले पनि यो वर्ष उत्साहजनक देखिएको छैन। यद्यपि आन्तरिक अर्थतन्त्रमा देखिएको संकट कायम रहे पनि यो वर्ष सरकारको तीन क्षेत्र रेमिट्यान्स, पर्यटक, आइटी सेवामा भएको बढोत्तरीको कारण मुलुकको सेवा निर्यात पनि उत्साहजनक देखिएको छ। यसले हरेक नेपाली र नेपालको लागि थप उत्साह सृजना गर्न सकोस्। नयाँ वर्ष 2081 साल थप सकारात्मक र सफल बनोस्। शुभकामना।